ट्रान्सपरेन्सी इन्टरनेसनलले मंगलबार सार्वजनिक गरेका भ्रष्टाचार अवधारणा सूचकाङ्क 2018 नेपाल 100 मा 31 अङ्क प्राप्त गरी 124 स्थानमा धकेलिएको छ। गत वर्ष सोही सूचकाङ्कमा नेपाल 31 अङ्क नै प्राप्त गरी 122 स्थानमा रहेको थियो। देशको राजनीति र प्रशासनमा तुलनात्मक स्थिरताका कारण यस वर्ष भ्रष्टाचारको अवस्थामा सुधार हुनुपर्नेमा यो अवस्थालाई सुधार भएको मान्न सकिँदैन। नेपालमा तीनै तहको निर्वाचनपछि मुलुकले संक्रमणकालीन सरकारबाट मुक्ति पाएर दुई तिहाईको सरकार गठन गरेको परिप्रेक्ष्यमा नेपालको सार्वजनिक क्षेत्रमा भइगरेका भ्रष्टाचारको अन्त्य, व्यापार व्यवसायमा हुने घुस र कमिसनको खेलको अन्त्य, सार्वजनिक पद र अधिकारको दुरुपयोगमा कमी, अनुगमन र कार्यवाहीमा सक्रियता, सूचनामा नागरिकको पहुँच, राजनैतिक तहमा व्याप्त भ्रष्टाचारको अन्त्य हुने अपेक्षा जनताको रहेको थियो। तर यी सबै समस्याहरू जस्ताको तस्तै छन्। भ्रष्टाचार अवधारणा सूचकाङ्क 2018 नेपालले पाएको स्कोरले भ्रष्टाचारको अवस्था चिन्ताजनक देखाएको ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष खेमराज रेग्मीको भनाइ छ। उनले नीतिगत भ्रष्टाचार नियन्त्रणमा सरकार गम्भीर भएर राजनैतिक प्रतिबद्धता अनुरूप काम नभएसम्म भ्रष्टाचार नरोकिने बताए। जबसम्म नीतिगत भ्रष्टाचारमा सरकार स्वयं उद्यत हुँदैन त्यो नियन्त्रण गर्नको लागि, तबसम्म चाहिँ भ्रष्टाचार चाहिँ घट्ने स्थिति हुँदैन। सबभन्दा पहिला राजनीतिक चाहिँ प्रतिबद्धता हुनुपर्छ र त्यो प्रतिबद्धता अनुरूप चाहिँ कार्यान्वयनमा देखाउनुपर्छ। वर्तमान सरकारले सुशासन र समृद्धिको नारालाई आफ्नो अभिष्ट नै बनाएको छ। तर करोड अरबमा होइन, खरबौँको अनियमितता र भ्रष्टाचार काण्ड यही अवधिमा सार्वजनिक भएका छन्। सरकार भ्रष्टाचार नियन्त्रणका लागि जनताले देखिने गरी दोषीलाई कारवाही गर्नुभन्दा जोगाउनतिर गएको प्रतीत हुन्छ। आजै मात्र प्रधानमन्त्री केपी शर्मा ओलीले सशस्त्र प्रहरी बलको 18 स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै भ्रष्टाचार निवारण गर्न सरकार र सरकार मातहतका सबै निकाय सजग र प्रतिबद्ध रहेको बताएका छन्। सरकारको तर्फबाट भ्रष्टाचार हुने भनेको सरकारको तर्फबाट सरकारको संलग्नतामा भ्रष्टाचार हुने भनेको राज्यको कोष, सार्वजनिक कोष, जनताको सम्पत्ति, राज्यको सम्पत्ति को अनुचित अनुपयुक्त ढङ्गको दोहन र गैर कानुनी दोहन वा गलत प्रयोग वा त्यसबाट व्यक्तिले गलत ढङ्गले लाभ लिने कुरा, यसप्रति नेपाल सरकार सजग छ र त्यसलाई रोक्नका निम्ति प्रयासशील छ। यी कुराहरू रोक्नका निम्ति हाम्रा सम्पूर्ण सम्बन्धित सरकारवाला भ्रष्टाचार नियन्त्रण गर्ने कानुन नेपालमा पर्याप्त भए पनि सरकारले त्यसलाई सही ढङ्गले कार्यान्वयन गर्न नसकेको सरकारवालाहरूको भनाइ छ। भ्रष्टाचार नियन्त्रणमा आवाज उठाउने निकायहरूको सुझावलाई ध्यान दिएर अभियानलाई प्रोत्साहित गरे अहिलेको अवस्थामा उल्लेख्य सुधार हुने उनीहरू बताउँछन्। सरकारले जति प्रतिबद्धता गरे पनि राजनैतिक नेतृत्वले भ्रष्टाचार नियन्त्रणका लागि काम गरिरहेको छ भन्नेमा नागरिकले विश्वास गर्न नसकेको आरोप सरकारवालाहरूको छ। राजनीतिक नेतृत्वले भ्रष्टाचार नियन्त्रण गर्न खोज्दैछ, भ्रष्टाचार नियन्त्रणका नाराहरूलाई कार्यान्वयन गर्न खोज्दैछ भन्ने कुरामा चाहिँ विश्वास गर्ने आधार पाएनन्। त्यसो हुँदाखेरि उनीहरूको चाहिँ अवधारणा के भयो भने भ्रष्टाचार भइराखेकै छ, गर्न खोजिराखेकै छन्, यसमा सुधार भएको छैन भन्ने चाहिँ धारणा व्यक्त भयो, जसको रिजल्ट चाहिँ हामी चाहिँ ज्यादै तल्लो स्थानमा पुगेको छौँ भ्रष्टाचार गर्ने मुलुकहरू मध्येमा। समाजले सदाचारी र भ्रष्टाचारीलाई एउटै नजरले हेर्ने गरेकोले भ्रष्टाचार न्यूनीकरण हुन नसकेको ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका महासचिव मुकुन्द बहादुर प्रधानको भनाइ छ। सुशासन कायम गर्नको लागि रातारात आर्थिक अवस्था परिवर्तन भएकाहरूमाथि प्रश्न गर्नुपर्ने र एउटै आँखाले हेर्ने मूल्य मान्यतामा परिवर्तन गर्नुपर्ने उनले बताए। समाजले चाहिँ भ्रष्टाचारीहरूप्रति हेर्ने आँखामा चाहिँ सदाचारी र भ्रष्टाचारीलाई उस्तै आँखाले देख्छ। पैसा भएको मान्छेले चाहिँ राम्रै गर्छ भन्ने चाहिँ धारणा अटो, हिजोसम्म चप्पल लाउने आज चाहिँ ठुल्ठुलो कारहरू चढेर हिँड्यो भने पनि ओ फलनाले पैसा कमाएछ, राम्रो गरेछ भन्छ। कहाँबाट कमाए, त्यसले कसरी कमाउँछ भनेर कसरी पनि सोधी खोजी अथवा प्रश्नसम्म पनि गर्दैन। यस्तो चाहिँ समाजको चाहिँ जुन
धारणा छ समाजको चाहिँ यो नीति नै यो यो चाहिँ मूल्यलाई नै परिवर्तन गर्ने कोसिस हामीहरूले गर्नुपर्छ। सरकारद्वारा सार्वजनिक क्षेत्र पदाधिकारीहरूको काम कारबाहीमा निगरानीको स्थिति र नागरिक समाजलाई राज्यका काम कारबाहीको जानकारीमा पहुँच, आयात निर्यात, सार्वजनिक सेवा, कर भुक्तानी, ठेक्कापट्टा र न्याय प्राप्तिका लागि घुस, सरकारबाट भ्रष्टाचार नियन्त्रणबारे भएका काम, सार्वजनिक पद दुरुपयोगको स्थिति र राजनीतिक भ्रष्टाचारको व्यापकता जस्ता विषयमा अध्ययन गरेर गरिएको प्रतिवेदनमा अहिलेको बलियो सरकार हुँदा पनि सुधार नआउनु निकै दुःखलाग्दो विषय हो। भ्रष्टाचार नियन्त्रणका लागि सरकार प्रतिबद्ध नभएको हो अथवा सरकारले नियन्त्रण गर्न नसकेको हो अहिलेका लागि यो एच्छे प्रश्न हो। त्यसैले पनि मुलुकमा आएको राजनीतिक परिवर्तन र स्थिरताको अनुभूति गराउन, मलाउँदै गएको भ्रष्टाचार न्यूनीकरण गर्न सबै पक्ष जिम्मेवार भएर लाग्नुको विकल्प छैन। सरकार यो दिशामा क्रियाशील हुन सके मात्र मुलुकभित्र सुशासन र अन्तर्राष्ट्रिय छविमा सुधार सम्भव छ। क्यामेरामा आशा राईका साथमा एबिसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।